Welcome everyone. In today's video, we are going to learn about Google Forms and its examination. Google फर्ममा पनि हामीले गुगल क्विजको थ्रुबाट इक्जामहरू लिन सक्छौँ। गुगल फर्म्सबाट अहिले धेरै जसो इन्स्टिट्युटहरूले अनलाइन डेली टेस्ट, विकली टेस्ट वा च्याप्टर टेस्ट लिँदै गर्ने हुन्छन्। गुगल टेस्टमा पनि अरू इक्जामहरू जस्तै हो, अनलाइन इक्जाम हो। यसमा पनि यो इक्जाम दिनको लागि चाहिँ हजुरसँग जिमेल आइडी हुनु पर्यो, त्यसबाट लगइन हुनु पर्यो। मेरो यो भिडियोको ट्युटोरियल केस भिडियोमा चाहिँ मेरो जिमेल आइडी अलरेडी लगइन छ र ब्राउजरले त्यसले गर्दा डाइरेक्ट ओपन गरेको छ। अब इन केस हजुरकोमा डाइरेक्ट यो पेज आएको छैन भने हजुरकोमा आउन सक्ने अर्को फर्म यो हो। अब हामीलाई यहाँ साइन इन टु कन्टिन्यू भनेर दिएको छ। अब यहाँ साइन इन गरेर आफ्नो जिमेल आइडी र पासवर्ड हालेर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि हजुरहरूले यो पेज देख्नुहुनेछ। अब माथि इन्स्ट्रक्सन्स अनुसार पढ्नुहोस्। अब यो डेमो टेस्ट चाहिँ हाम्रो यो थिङ क्रेजी इन्ट्रान्स प्रिपरेसनको वाटर च्याप्टर टेस्टको लागि हो र यहाँ भनेअनुसार हाम्रो जुन पनि मार्क्स छ, हाम्रो इक्जामको रिजल्ट छ, त्यो कि हामीले वा हाम्रो टिचर्सले हेर्न पाउनेछौँ र अरूले हेर्न पाउने छैन। र हाम्रो मार्क्स रिलिज हुनुको लागि हामीले फर्ममा आफ्नो पुरा नाम दिए हुनुपर्ने छ। यो इक्जाम एक्चुअली दिउँ है त। मतलब मैले यो पालि म्यानुअल फिलअप गरेँ, अटो फिलअप युज गरिदिइरहेको छुइनँ। सरी, माथि मेरो इमेलमा आएको थियो। सो viewmerspant@gmail.com लाई यो डमी डाटा फिलअपमा छोडिदिएँ मैले। हाम्रो यो ट्युटोरियलको लागि हो। नेक्स्ट क्वेसन सेक्सन चाहिँ यहाँबाट सुरु भयो। फर्स्ट सेक्सनमा हाम्रो एमसिक्यू दिएको रहेछ। अफ टेम्पोररी हार्नेस used as water softener is purest form of water, AV water, अब हामीले यो सेक्सन कम्प्लिट गरेपछि हाम्रो नेक्स्ट भनेर अप्सन छ, बोनस सेक्सन। अब यो सेक्सनमा चाहिँ हामीलाई एन्सर हामीले आफै टाइप गर्नुपर्ने हुनेछ र किनकि गुगल फर्म्सको एन्सर चेकरले चाहिँ हजुरले जुन करेक्ट एन्सर भनेर हाम्रो इन्स्ट्रक्टर्सहरूले फिड गर्नुभएको छ सेम एन्सर पाउँदा भने राइट भन्छ, नत्र भए रङ भन्छ। अब जस्तो कि न्युक्लियर वाटरमा हाम्रो रिएक्टरमा हेभी वाटर पनि लिन्छ, ग्राफाइट पनि लिन्छ र अर्को अर्डिनरी वाटर पनि हुनुपर्ने हो, पानी त अर्डिनरी वाटर। देन दि कमन, अब यसको एन्सर मलाई थाहा छैन, त्यसले गर्दा अननोन, density purest form of water is rain water to remove temperature। सबै सकेपछि यहाँ लास्टमा मलाई अप्सन दिएको छ कि मैले हाम्रो जुन इक्जामको यो मेरो एन्सर सिट छ यसको कपी मलाई चाहिन्छ कि चाहिँदैन। अब मैले यो चाहिन्छ भनेर स्लाइडर अन गरिदिएपछि चाहिँ मलाई आफ्नो एन्सर सिटको यो एउटा कपी मैले आफ्नो मेलमा पाउनेछु। यहाँ सबमिट गरेँ। यहाँ मैले आफ्नो यहाँ इनबक्समा हेर्न सक्छु। जिमेल अपडेट्सभित्र अब मेरो फर्म यहाँनिर आइसकेको छ। मैले दिएको एन्सर्सहरूको कपी यो भयो।
अब यस्तै गरी यो त भयो। अब हामीले यसको मार्क्स कसरी हेर्ने त रिलिज मार्क्स कहाँनिर आउँछ त्यस अब हामीले यो फर्म सबमिट गऱ्यौँ अब मार्क्स त आउनु पर्यो यसमा त छैन हामीलाई दिएको इन्स्ट्रक्सन अनुसार हाम्रो मार्क्स हाम्रो मेलमै आउनेछ अब एकचोटि रिफ्रेस गरौँ है त यसलाई मार्क्स आउन चाहिँ हजुरको इन्स्ट्यान्टली त हुँदैन ल यहाँ प्रमोसनमा आएको रहेछ मेरो प्रमोसन सेक्सनमा स्कोर रिलिज भनेर छ मेरो टोटल मार्क्स 12 आउट अफ 20 देखाइरहेको छ अब भ्यू रिजल्ट गरेपछि चाहिँ हामीले एक्चुअल एन्सर सिट हेर्न पायौँ करेक्ट एन्सर के हुनुपर्ने थियो अब मिस्टेक एन्सर भएकोमा मेरो रेड आएर करेक्ट एन्सर पोइन्ट आउट भएको छ अब हाम्रो गुगल चेकरको फेसिलिटीले गर्दाखेरि ग्रेफाइट र हेभी वाटर भनेर मात्रै एन्सर सेलेक्ट भएको रहेछ सो त्यसले गर्दा यसलाई रङ देखायो किनकि मैले अर्डिनरी वाटर पनि राखेको थिएँ अप्सनमा अब यो अप्सनको मलाई एन्सर थाहा थिएन अननोन हालेको थियो त्यसले गर्दा यसको करेक्ट एन्सर यहाँ देखायो अब हाइड्रोजन बन्डिङको एन्सर हाई डेन्सिटी थियो त्यसले गर्दा हाई डेन्सिटी नै देखायो रेन वाटर भनेपछि यो एन्सर करेक्ट थियो जहाँसम्म लाग्छ हाम्रो गुगल फर्म्सले चाहिँ केस सेन्सिटिभ भएको कारणले गर्दाखेरि यसलाई एरर देखाउनुपर्छ कि मैले यहाँ खाली स्पेस राखेको छु त्यसले गर्दा यसरी जुनमा हजुरले टेक्स्ट एन्सर इन्सर्ट गर्नुभएको छ त्यो एन्सरहरूको चाहिँ हजुरले एक्चुअली कम्प्लिटली चेक गर्नुहोस् होला किनकि माथि देखाएको स्कोर हजुरको एक्चुअल स्कोर हुने छैन मेरो यो केसेसमा यो यहाँबाट मलाई अझ 2 मार्क्स आउनुपर्ने थियो अब यो मिस्टेक नै हो यो पनि यसको चाहिँ मलाई नो आइडिया है सरी थ्याङ्क यू अब यस्तै गरी टेक रिलेटेड कन्टेन्ट्सहरूको लागि सब्सक्राइब गर्नु होला साथै मैले माथिको आई बटनमा ट्युटोरियल प्लेलिस्टको लिङ्क राखिदिएको छु यसमा चाहिँ हजुरले हाम्रो डिस्कर्ड बुक माइक्रोसफ्ट टिम्सहरूको बारेमा रिलेटेड भिडियोजहरू हेर्न सक्नुहुनेछ